साथी आजको यस भिडियोमा हामी 10 एकदमै चर्चित लाइभ दोहोरी कलाकारहरूलाई हेर्ने छौं। ओ मलाई न सिकाउ जिउना कुन दिन पर्छ आजले बिस पिउन झ्याला। साथै यी कलाकारहरू कति वर्ष पुग्नु भयो उहाँहरूको श्रीमान अथवा श्रीमती को हो जस्ता धेरै नै कुराहरू बुझ्नेछौँ। साथी आउनुहोस् को को हुन् त ती टप 10 चर्चित लाइभ दोहोरी गायक गायिकाहरू। अब कतै पनि ढिला नगरिकन काउन्ट डाउन तर्फ लागौँ। नम्बर 10 शीला आले कले राख्न मान्छ होला थोत्रो बुढो धितो थोत्रो बुढो। लामो समयदेखि दोहोरी क्षेत्रमा आफ्नो ठाउँ राख्दै आउनु भएको अग्रज तथा वरिष्ठ गायिका हुनुहुन्छ शीला आले। राजु परियार र शीला आलेको लाइभ दोहोरी भन्ने एकदमै हिट हुने गर्दछ। सबैजना एक नासको अझैनी कता छन् त र दर्शकहरूले उहाँहरूको जोडीलाई हेर्न भने एकदमै रुचाउने गर्दछ। स्वरको धनी शीला आले र राजु परियारको लाइभ दोहोरीहरू भने एकदमै धेरै रहेका छन्। विक्रम सम्बत 2036 चैत्र 12 गतेको दिन पिता कृष्ण बहादुर आले र माता ललिमाया आलेको कोखमा कान्छी छोरीको रूपमा तनहुको आबो भन्ने ठाउँमा उहाँको जन्म भएको हो। हाल उहाँ 2080 अनुसार भने 43 वर्षको हुनुहुन्छ। साथी यही चैत आउने चैतमा चाहिँ उहाँ 44 वर्ष पुग्नुहुनेछ। शीला आलेको विवाह भने सन् 2005 शिवराज पौडेलसँग भएको हो जो कि उहाँ संगीतकार हुनुहुन्छ। साथी उहाँहरू बीचको दुई छोरीहरू रहेका छन्। नम्बर 9 खुमन अधिकारी विक्रम सम्बत 2042 भाद्र 22 गतेको दिन पिता मुक्तिराम अधिकारी र माता नमकला अधिकारीको कोखमा कान्छो छोराको रूपमा स्याङ्जाको गुरुङदी कर्णादी भन्ने ठाउँमा उहाँको जन्म भएको भने हाल उहाँ 2080 अनुसार 38 वर्षको हुनुहुन्छ। उहाँको प्राय जसो तिजको गीतहरू भने एकदमै चर्चित रहेको छ। त्यसै गरी खुमन अधिकारीको लाइभ दोहोरी हेर्न भने दर्शकहरूले एकदमै मन पराउने गर्दछ। खुमन अधिकारीको प्राय लाइभ दोहोरी अस्मिता डल्लाकोटी काजल जोशी कल्पना दाहाल शीला आले जस्ता धेरै नै दोहोरी कलाकारहरूसँग लाइभ दोहोरी हिट रहेका छन्। उहाँको विवाह भने मे 20 शिल्पा अधिकारीसँग भएको हो र उहाँहरू बीचको एक छोरा पनि रहेको छ। नम्बर 8 कमला घिमिरे उमेरको हिसाबले कमला एकदमै सानो उमेरको लोक दोहोरी अथवा लाइभ दोहोरी गायिका हुनुहुन्छ। धनगढीको बसमा चिया छानेको फुले गुराँस जस्ता चर्चित गीतमा स्वर दिनुहुने गायिका हुनुहुन्छ कमला घिमिरे। साथीहरू अहिलेको समयमा हामीले कमला घिमिरेलाई यस्तो देखे तापनि उहाँ भने करिब 4 वर्ष पहिला यस्तो अवस्थामा हुनुहुन्थ्यो। सम्पूर्ण देशमा अथवा विदेशमा बसेर हेर्नु भएको सम्पूर्ण दर्शकहरूले आज ड्रेस होइन फेरि कमला सबैलाई सिकाउँछु नि राम्रो राम्रो अग्रज कलाकार राजु परियारसँग टक्करमा दोहोरी खेल्ने बाल कलाकार हुनुहुन्छ कमला घिमिरे। कमलाको लाइभ दोहोरीहरूमा भने लाखौँ करोडौँमा भ्युज आउने गर्दछ। विक्रम सम्बत 2066 असोज 17 गतेको दिन धादिङमा जन्म लिनुभएको कमला हाल 2080 अनुसार भने मात्र 14 वर्षको हुनुहुन्छ। साथीहरू तपाईँहरूलाई कमलाको लाइभ दोहोरी कस्तो लाग्छ कमेन्टमा अवश्य बताउनुहोला। नम्बर 7 इब्सल सञ्जाल लाइभ दोहोरीको एक नव चर्चित गायिका हुनुहुन्छ इब्सल सञ्जाल। एकदमै छोटो समयमा रातारात चर्चामा आउनुभएको इब्सल सञ्जालको लाइभ दोहोरी प्रायः सबै नै हिट हुने गर्दछ। इब्सल सञ्जाल चर्चामा आउनुभएको भने धेरै दिन त भएको छैन। उहाँ एकदमै छोटो समयमा भाइरल हुनुभएको कलाकार भन्दा केही फरक पर्दैन। उहाँले लाइभ दोहोरीहरूमा मात्र नभई देउटा गीतहरूमा समेत मोडलिङ गरिसक्नु भएको छ। घरकै जेठी छोरीको रूपमा इब्सलको जन्म भएको हो।
उहाँको परिवारमा भने इप्सल लगाएर 5 भाइ बहिनीहरू रहेका छन्। उहाँ पछि 2 बहिनी 2 भाइ। साथीहरू, इप्सल लोकदोहोरीको एक चर्चित कार्यक्रम इन्द्रेणीमा आउनु भन्दा पहिले पप सङ झुम्का बाली र मायालुको नजरले जस्ता भिडियोमा मोडलिङ गरिसक्नु भएको थियो। त्यसै गरी उहाँको उमेरको कुरा गर्नु पर्दाखेरि उहाँ चाहिँ अहिले 20 वर्षको हुनुहुन्छ भने इप्सलको जन्मथलो कालीकोट जिल्ला हो। त्यसै गरी उहाँको वैवाहिक जीवनको कुरा गर्नु पर्दाखेरि उहाँले विवाह गर्नु भएको छैन। नम्बर 6 सुप्रिम मल्ल ठकुरी। साथीहरू, पछिल्लो भिडियोमा चाहिँ मैले सुप्रिम मल्ल ठकुरीको उमेर चाहिँ मिस्टेक भनेको थिएँ। सो त्यसैलाई नै सच्याउँदै उहाँको वास्तविक उमेरको कुरा गर्नुपर्दाखेरि विक्रम सम्वत 2068 वैशाख 30 गतेको दिन बाजुरामा उहाँको जन्म भएको हो। सुप्रिम मल्ल ठकुरी हाल 2080 अनुसार 12 वर्षको हुनुहुन्छ। उमेरको हिसाबले हेर्ने हो भने सुप्रिम मल्ल बाल कलाकारहरू अन्तर्गत पर्नुहुन्छ, तर उहाँको लाइभ दोहोरी टुका यति कडा हुन्छ कि राम्रो राम्रो प्रतिस्पर्धाले पनि हार मान्न बाध्य हुने गर्दछ। साथीहरू, सुप्रिम मल्ल ठकुरीले द भोइस अफ नेपाल किडमा समेत तहल्का मच्याउनु भएको थियो। उहाँले द भोइस अफ नेपाल किडबाट नै चर्चा कमाउनु भएको हो। सुप्रिम मल्ल ठकुरीको लाइभ दोहोरी कमला घिमिरे अस्मिता डल्लाकोटीसँगको लाइभ दोहोरीहरू भने एकदमै हिट रहेको छ। नम्बर 5 टीका सानु। विक्रम सम्वत 2052 वैशाख 11 गतेको दिन तुलसीपुर गहटडा दाङमा उहाँको जन्म भएको हो भने उहाँ हाल 2080 अनुसार 28 वर्षको हुनुहुन्छ। टीका सानु विशेष गरी गायक र अभिनेत्री हुनुहुन्छ। मेरो पनि बुढी आमा हुनुहुन्छ, बहिनी छ। उहाँले लाइभ दोहोरीहरूमा गीत गाउने मात्र नभई सिरियलमा समेत काम गर्नुहुन्छ। टीका सानुको एक दिदी र 2 बहिनी हुनुहुन्छ। उहाँको बाल्यकाल एकदमै गरिबीमा गुज्रेको थियो। साथीहरू, त्यसै गरी टीका सानुको म्युजिक भिडियोको कुरा गर्नुपर्दाखेरि उहाँको हिट गीत बुहारी 2 हो भने टीका सानु र प्रकाश सपुतको लाइभ दोहोरी एकदमै हिट रहेको छ। त्यसै गरी उहाँको हिट गीतहरूको कुरा गर्दै गर्दा घाँसै काटौ खोली दोभान, सानु, पराई घर जस्ता निकै नै दोहोरी गीतहरू उहाँको चर्चित गीतहरू अन्तर्गत पर्दछ। तपाईँहरूले टीका सानुलाई को सिरियलमा पनि देख्न सक्नुहुनेछ। नम्बर 4 चीज गुरुङ। लाइभ दोहोरीको एक चर्चित व्यक्ति हो चीज गुरुङ। साँच्चै तिम्रो कति भो बेभाको जस्ता तस्तै दाई देख्या छु के भाको। हाम्रो रिसर्च अनुसार चीज गुरुङको जन्म विक्रम सम्वत 2049 पुष 5 गतेको दिन गोर्खा जिल्लाको हर्मी भन्ने ठाउँमा उहाँको जन्म भएको हो। हाल उहाँ 2080 अनुसार भने 31 वर्षको हुनुहुन्छ। लाइभ दोहोरीको एकदमै चर्चित गायक चीज गुरुङको पढाइको कुरा गर्नुपर्दा उहाँले माध्यमिक तहसम्मको पढाइ गाउँमै कम्प्लिट गर्नुभएको हो र पढाइ अझ गर्छु भन्ने सोच राखी काठमाडौँ छिर्नु भयो र काठमाडौँमा उहाँले पढाइ सँगसँगै दोहोरी साँझमा काम गर्न थाल्नुभयो। सानैदेखि गाउँमा गाउने तथा विद्यालयहरूमा भाग लिँदै आउनु भएको चीज गुरुङले पहिलो पटक रेशम फिरिरी दोहोरी साँझबाट दोहोरी यात्रा सुरु गर्नुभएको हो। उहाँले त्यस बेला रेशम फिरिरी दोहोरी साँझबाट भने पहिलो तलब 3,000 रुपियाँ पाउनु भएको थियो। चीज गुरुङको सङ्घर्ष भने एकदमै रहेको छ र आजको समयमा चीज गुरुङले लाखौंमा पैसा कमाउने गर्नुहुन्छ। साथी, चीज गुरुङको लाइभ दोहोरी कोसँगको मन पर्छ कमेन्ट गर्नु होला। नम्बर 3 सुमन परियार। विक्रम सम्वत 2048 वैशाख 21 गतेको दिन गोर्खा जिल्लाको पन्ध्रुङ गाविस वाडा नम्बर 7 गौरी छाप भन्ने ठाउँमा उहाँको जन्म भएको हो। त्यसै गरी सुमन परियारको उमेरको कुरा गर्नुपर्दाखेरि हाल उहाँ 2080 अनुसार चाहिँ 32 वर्षको हुनुहुन्छ। गायन तथा मोडलमा रुचि राख्नु भएको सुमन परियारले भने पहिला सुरुवाती दिनहरूमा मादल बजाउने जस्ता काम गर्नुहुन्थ्यो। यसो गर्दा गर्दै उहाँ चाहिँ गायनतिर पनि लाग्नुभयो। आजको समयमा भने सुमन परियारको लाइभ दोहोरी हेर्न भने सबै दर्शकहरूले रुचाउने गर्दछ। उहाँले पहिलो एल्बम भने 2064-65 निकाल्नु भएको थियो। त्यसै गरी 6-7 वर्षको सुमन परियार भने यस्तो हुनुहुन्थ्यो। जागेर आयो र आजको समयमा सुमन परियारलाई हामीले यस्तो देख्न सक्छौँ।
जिस्काउने त सुमन हो हुनलाई सुन्नुहोस् है सुमन हो हुनलाई हुन्न दाजै बुहारी छोनलाई। साथीहरू तपाईँहरूलाई सुमन परियारको लाइभ दोहोरी कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नम्बर टू अस्मिता डल्लाकोटी। कस्ती देखिमला मामा बने जे पनि हसो साथी उहाँलाई चाहिँ अस्मिता डीसी भनेर पनि चिनिने गरिन्छ। लाइभ दोहोरीको एकदमै सुन्दरी तथा राम्री देखिने अस्मिता डल्लाकोटीको लाइभ दोहोरी मन नपराउनेको संख्या भने कमै होला। एकदमै हसिलो अनुहार भएको अस्मिताको जन्म विक्रम सम्बत 2054 असो 17 गतेको दिन धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिकामा उहाँको जन्म भएको हो। हाल 2080 अनुसार अस्मिता डल्लाकोटी 26 वर्षको हुनुहुन्छ। दोहोरी च्याम्पियनबाट एकाएक चर्चामा आउनुभएको अस्मिता डल्लाकोटी धेरै नै संघर्ष गर्नुभएको हो। पहिलो चरणको दोहोरीको लागि उहाँ यसरी भाइरल हुनुभन्दा पहिला 6-7 वर्ष पहिला नै दोहोरी साँझ जस्ता कार्यक्रमहरूमा काम गर्नुहुन्थ्यो, तर उहाँ भने चाहिँ मिडियाबाट चाहिँ टाढा हुनुहुन्थ्यो। अहिलेको समयमा अस्मिता डल्लाकोटीको हरेक लाइभ दोहोरीहरू हिट हुने गर्दछ र लाखौंमा भ्युज आउने गर्दछ। त्यसै गरी उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ हालसालमै शक्ति गोदारसँग विवाह गर्नुभएको हो, जो कि उहाँ पनि लाइभ दोहोरीको एक चर्चित व्यक्ति नै हुनुहुन्छ। त्यसै गरी अस्मिताको सुप्रिम मल्ल ठकुरी चीज गुरुङ सुमन परियारसँगको जोडी भने एकदमै रुचाउने गर्दछ। त्यसै गरी हुनु त अस्मिता डल्लाकोटीसँगको धेरै नै लाइभ दोहोरीहरू हिट रहेको छ। ती मध्ये सुमन परियार र अस्मिता डल्लाकोटीको लाइभ दोहोरीलाई भने एकदमै हेर्ने गर्दछ। सो तपाईँहरूलाई सुमन र अस्मिता डल्लाकोटीको लाइभ दोहोरी कस्तो लाग्छ कमेन्ट गर्नुहोला। नम्बर वान राजु परियार। गर्नु गर्यो बलराम भैँसी पालेर पुरानो चर्चित लोक गीत गाउनु हुने गायक हुनुहुन्छ राजु परियार। यदि तपाईँहरूले रेडियोमा पहिला लोकदोहोरी गीतहरू सुन्नुहुन्थ्यो अथवा कार्यक्रमहरू सुन्नुहुन्थ्यो भने तपाईँहरूले यो गीत अवश्य सुन्नु भएको हुनुपर्छ। स्पेसली भन्नुपर्दाखेरि म सानो हुँदाखेरि रेडियोहरूमा यो गीत बजेको मैले एकदमै सुन्ने गर्दथ्यो। आज मैले यो भिडियो बनाउँदै गर्दाखेरि मलाई बल्ल थाहा भयो कि यो गीत चाहिँ राजु परियार सरले गाउनु भएको हो भनेर। साथीहरू त्यस समयमा यो गीत रेडियोमा एकदमै चर्चित रहेको थियो। वास्तवमा लोकदोहोरीको स्वर सम्राट उपनाम पाउनु भएको राजु परियारको जन्म विक्रम सम्बत 2037 असार 15 गतेको दिन लमजुङ जिल्लाको गाउँसुर गाविस वाडा नम्बर 9 चिसो पानी भन्ने ठाउँमा उहाँको जन्म भएको हो। साथीहरू हाल 2080 अनुसार राजु परियार 43 वर्षको हुनुहुन्छ। राजु परियारको लोक सङ्गीत यात्रा 2056 सुरु भएको हो। लिटरली भन्नुपर्दाखेरि त्यस समयमा म जन्मेको पनि थिएन। 2056 अहिलेसम्म पनि उहाँको दोहोरी यात्रा निरन्तर चलिरहेको छ र चर्चामै रहेको छ। फुल्यो गुराँस मस्यौरी फुली नाकैमा डोको बुनेर रिबन केसैमा जस्ता चर्चित गीतहरू गाउनु हुने गायक हुनुहुन्छ राजु परियार। साथी राजु परियारको लाइभ दोहोरी कस्तो लाग्छ कमेन्ट गर्नुहोला। त्यसै गरी मेरो तर्फबाट राजु परियार सरको स्वर भन्नुपर्दाखेरि मलाई एकदमै मनपर्छ। उहाँको टुक्काहरू पनि त्यति नै मिठो हुन्छ भने उहाँको स्वरको त कुरै नगरौँ। साथी यदि तपाईँहरूलाई राजु परियार सरको स्वर मनपर्छ भने एक सब्सक्राइब त गर्नुहोला। त्यसै त हामी 100K सब्सक्राइबरको एकदमै नजिक छौँ। सो तपाईँहरूको एक सब्सक्राइबको पनि हामीलाई एकदमै महत्त्व हुने गर्छ। त्यसैले सब्सक्राइब गर्नुहोला, किनकि भिडियो बनाउन त एकदमै टाइम लाग्छ र तपाईँहरूले सब्सक्राइब गर्नु मात्र 1 सेकेन्ड लाग्छ। त्यसैले प्लिज सब्सक्राइब गरिदिनु होला। र साथी यदि तपाईँहरूलाई मनपर्ने गायक गायिका छुट्नु भएको छ भने तपाईँहरूले पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा उहाँहरूलाई चाहिँ समावेश गर्ने कोसिस गर्नेछु। त्यसैले कमेन्ट गर्नुहोला कुन कलाकार चाहिँ छुट्नु भयो। र आजको भिडियोमा यति नै।